के तपाईँ आफ्नो घर व्यवसायमा चाहिँ क्यामेरा जोड्न चाहनुहुन्छ? म हजुरलाई यो क्यामेराहरू आज देखाउँदैछु। एचडी क्यामेरा स्टार्टअपको क्यामेरा रहेको छ, 2 मेगापिक्सलको रहेको छ। हजुरले यसको डिटेलहरू यहाँबाट हेर्न सक्नुहुन्छ। 2 मेगापिक्सल एचडी क्यामेरा रहेको छ। मोडल नम्बर, यसको लेन्स 3.6 mm रहेको छ। DC 12 भोल्ट 2 एम्पियरको चाहिँ यसलाई चार्जर लाग्ने छ। क्युआर कोड पनि देखिएको छ, हजुरले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यसको भित्रको मोडल हेर्न चाहनुहुन्छ भने म मोडलको लागि ओपन गर्दैछु। यो बुलेट क्यामेरा रहेको छ। यसभित्र हजुरले एउटा क्यामेरा र यो ओर पाउनुहुनेछ। जस्तै यो क्यामेरा रहेको छ। एचडी क्यामेराहरू यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। मोडलको लागि चाहिँ यस्तो छ। क्यामेरा क्वालिटी राम्रै छ, हजुरले यसलाई युज गर्न सक्नुहुन्छ। यदि हजुरलाई सम्पर्कमा चाहियो भने हामीहरूले चाहिँ उपलब्ध गराउन सक्नेछौँ। नम्बर हामीले तलपट्टि डिस्क्रिप्सनमा दिएको छ, त्यहाँबाट चाहिँ हजुरले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो बुलेट क्यामेरा भयो। त्यसपछि अर्को रहेको छ यो एचडी क्यामेरा नै, यो डोम क्यामेरामा रहेको छ। यसलाई नि सेम रहेको छ। यसको मोडल नम्बर पनि सेम। यसको 2 मेगापिक्सलको एचडी क्यामेरा हो। यसलाई पनि 12 भोल्ट 2 एम्पियरको लाग्छ। यो डोम क्यामेरा हो। यसलाई ओपन गर्नको लागि यस्तो छ। अहिले हेर्न सक्नुहुन्छ यस्तो क्यामेरा छ यो डोम क्यामेरा स्टार्टअपको। अन्य कम्पनीको पनि हजुरले पाउनुहुन्छ, तर यसमा आज मैले हजुरलाई यो स्टार्टअपको देखाइरहेको छु। यदि हजुरलाई मन पर्यो भने जोड्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।